एमसीसी ल्याउँछ यसलाई भोट नदिउँ भनेर भाषण गर्छ। अब हामीले पास नगरे पनि गरे पनि हामीलाई एमसीसीसँग जोडे। अब त्यो एमसीसी भन्ने विषयका बारेमा हामीले जान्न अनिवार्य भयो, धारिलो बन्न अनिवार्य भयो। अघि जित प्रकाश दाइले भन्नुभएको जस्तै अब जिल्लाले वडाले टोलले प्रशिक्षण गर्नुपर्ने भयो एमसीसीका बारेमा। किन यो राष्ट्रको पक्षमा छ, किन यो राष्ट्रको विपक्षमा छैन, हामीले जान्नुपर्ने भयो। किनकि हामीले नेतृत्व गरेको देखिसक्यो, हामीले ल्याउन खोजेको देखिसक्यो। अब त्यसबाट हामी भाग्न सक्दैनौँ। यो प्रक्रिया अहिले टुङ्गिएर आउने भयो, पास हुने भयो भने पनि त्यो हामीले ल्याएको हुन्छ, आउने भएन भने पनि अहिले हामीले ल्याउन नसकेको, चुनाव जितेपछि ल्याउने योजना बनाएको भन्ने कुरा जनताका बिचमा कम्युनिस्टहरूले गर्छ। त्यसलाई राम्ररी बुझियो भने हुन त अब त्यसको बारेमा एकदमै ज्यान छोडेर नल्याइ हुन्न भन्ने गरी बोल्नु पनि मलाई चाहिँ आवश्यक लाग्थेन। तर अब हामी त्यो ढङ्गले बोलिसक्यौँ। अब त्यो ढङ्गले बोलिसकेपछि त्यो किन आवश्यक छ, त्यसले देशलाई बिगार किन गर्दैन, अमेरिकी सेना किन आउँदैन, अथवा हाम्रो राष्ट्रियता स्वाधीनतामाथि किन हस्तक्षेप भएको छैन, त्यसको काउन्टरमा त्यसको विपक्षमा जे प्रश्नहरू उठाइएका छन् ती प्रश्नहरूको हामीले सही ढङ्गले उत्तर दिने गरी हामी चिया पसलसम्म उपस्थित हुन जरुरी छ। यहाँ मैले एउटा डकुमेन्ट लिएर आएको छु। यो 2068 साल 6/9 एमसीसीसँग समन्वय गर्नका लागि वैदेशिक सहायता समन्वय महाशाखाका प्रमुखलाई सम्पर्क अधिकृत नियुक्ति गरेको बाबुराम भट्टराई त्यो बेलामा माओवादी पार्टीमै हुनुहुन्थ्यो। सबैभन्दा पहिले यो कुराको सुरुवात गरेको बाबुराम भट्टराईजीले हो। उहाँ माओवादी पार्टी प्रचण्डजी अध्यक्ष भएको पार्टीमा हुँदाको निर्णय हो। त्यसपछि यो कन्सल्ट्यान्ट नियुक्त गर्ने, अर्थशास्त्री नियुक्त गर्ने काम चाहिँ मन्त्री परिषदको अध्यक्ष खिलराज रेग्मीको समयमा भएको। त्यो बेलामा विज्ञ अर्थशास्त्रीलाई कन्सल्ट्यान्ट नियुक्त गरिएको छ। त्यसपछि प्रधानमन्त्री सुशील कोइरालाको पालामा एमसीसीले नेपाललाई कन्ट्र्याक्टका लागि छनौट गरेको जानकारी प्राप्त। त्योभन्दा अगाडि नै हामी एमसीसीको अनुदानलाई स्वीकार्न तयार छौँ भनेर नेपाल सरकारले चिठी लेख्यो, बाबुराम भट्टराई र खिलराज रेग्मीको सरकारले। त्यसपछि सुशील कोइरालाको सरकारको बेलामा एमसीसीले प्रत्युत्तर दियो। एमसीसीको परियोजना नेपाललाई दिने कुराको निर्णय भयो भनेर सुशील कोइरालाको पालामा एमसीसीले चिठी पठायो। त्यसपछि सुशील कोइरालाको सरकारले के गर्यो भने पूर्व सचिव श्री कृष्ण गेवालीलाई कम्प्याक्ट कार्यक्रम तयारीका लागि राष्ट्रिय संयोजक र तत्कालीन अर्थमन्त्रीको संयोजकत्वमा निर्देशक समिति गठन गर्यो। उहाँकै सरकारले सम्भावित योजनाहरूको अध्ययन गर्नका लागि प्राविधिक अनुदान सहायता स्वीकार गर्ने सम्बन्धी सम्झौता गर्यो। त्यसपछि कम्प्याक्ट मस्यौदा तयार गर्ने र सम्भावित आयोजनाबारे अध्ययन गर्नका लागि प्राविधिक अनुदान सहायता स्वीकार गर्ने सम्बन्धी सम्झौता केपी ओलीको पालामा भयो। त्यो परियोजनाले दिने सहयोग स्वीकार गर्ने र कुन क्षेत्रमा त्यसलाई लगाउने भन्ने बारेमा काम गर्नका लागि केपी ओलीको पालामा समिति गठन भयो। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीबाट कम्प्याक्ट कार्यक्रम तयारीका लागि करिब 1 अर्ब 13 करोड रुपियाँ बराबरको सहायता 10.75 मिलियन अमेरिकी डलर प्राप्त भयो। यो कहिले भयो? केपी ओलीको पालामा। केपी ओलीको पालामा 1 अर्ब 13 करोड रुपियाँ यो एमसीसीले नेपाललाई दिइसकेको छ। केपी ओलीजी अहिले संसदमा भाग लिन्न भनेर बसिसक्नु भएको छ। त्यसपछि मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको सहयोग सञ्चालन हुने कम्प्याक्ट कार्यक्रम तयार गर्ने कार्यका लागि राष्ट्रिय संयोजकमा सूर्य प्रसाद अर्याललाई नियुक्त गर्ने, यो पनि केपी ओलीकै पालामा निर्णय भयो। त्यसपछि मिलेनियम च्यालेन्ज कर्पोरेसनबाट अनुदान सहायता प्राप्त गर्न वार्ता टोली गठन गर्ने प्रधानमन्त्री पुष्पकमल दाहालले त्यो बेलाको अर्थमन्त्री कृष्णबहादुर महराको संयोजकत्वमा एउटा कमिटी गठन गर्नुभयो। त्यसपछि सम्झौता
सहायता स्वीकार गर्ने विषयमा मन्त्री परिषदमा प्रस्ताव पेश र स्वीकृति, सम्झौतामा हस्ताक्षर गर्न तत्कालीन अर्थमन्त्री समेतको टोलीलाई अख्तियारी दिने मन्त्री परिषदको निर्णय। यो काम चाहिँ शेरबहादुर देउबाको सरकारले गर्यो अनि ज्ञानेन्द्र बहादुर कार्की गएर अमेरिकामा सम्झौता गर्यो। त्योभन्दा पछाडि केपी ओलीको सरकार फेरि निर्वाचित भयो। केपी ओलीको सरकार निर्वाचित भएपछि तत्कालीन अर्थमन्त्री युवराज खतिवडा अमेरिकामा गएर कार्यान्वयन सम्झौता गरेर फर्कनु भएको छ। अनि सम्मत 2075 साल माघ 25 गते शुक्रबार भनेको केपी ओलीको पछिल्लो कार्यकालमा 75 साल माघ 25 गते एमसीसी परियोजनाको प्रस्ताव संसदमा पास गर्ने भनेर त्यो मन्त्रीमण्डलले निर्णय गर्यो। वाम एकताको सरकार जसको नेतृत्व केपी ओलीले गर्नुभएको थियो, त्यो सरकारले 75 साल मङ्सिर 25 गते संसदमा यो परियोजना निर्णयार्थ प्रस्तुत गर्ने, दर्ता गर्ने भनेर निर्णय गरेको छ। आजसम्मको सबै प्रक्रियामा उहाँहरू सहभागी हुनुहुन्छ। अब अहिले आएर उहाँहरू समर्थन नगर्ने, नल्याउने, विरोध गर्ने त्यस्तो कुरा गरिरहनु भएको छ। कम्तीमा काङ्ग्रेस पार्टी सरकारमा हुँदा एउटा कुरा, बाहिर हुँदा अर्को कुरा गर्न सक्दैन। नेपाली कङ्ग्रेसकै नेतृत्वमा यो एमसीसी सम्झौता भएको हो। विगतमा हामीले विभिन्न सम्झौताहरूमा सहभागी भएका छौँ। हामी कम्युनिस्ट होइनौँ, सम्झौतामा सहभागी हुने तर अन्तिममा आएर हात झिक्ने हाम्रो त्यस्तो मनसाय पनि छैन। र पछिल्लो चरण हामीले यसलाई ल्याउनका निम्ति भरपुर प्रयास गर्यौँ। त्यस हुनाले अब के हुन्छ मलाई के लाग्छ भने अमेरिकाले यसलाई संसदबाट पास गर्न किन चाहे? संसदबाट पास गरेपछि त्यो कानुन जस्तै बन्छ। नेपालमा 6 महिनामा सरकार फेरिन्छ। यस्तो अस्थिरतामा यो परियोजना ल्याउँदा यो पनि विवादमा पर्छ। यो नेपाललाई सहयोग गर्ने कुरा हो। नेपालका सबै दलले यसमाथि ओनरसिप लिउन् भनेर उसले संसदबाट पास गर्न चाहे अनि संसदबाट पास गर्ने कुरा पनि राखियो त्यहाँ। अब संसदमा पेश गरेर यसमा गलत छ भने सांसदहरूले छलफल गरे हुन्छ नि। यो ठिक छ भन्ने सांसदहरूले रोस्टममा बोले हुन्छ, बेठिक छ भन्ने सांसदहरूले रोस्टममा गएर बेठिक छ भने हुन्छ नि। तर संसदमै लान उहाँहरू किन दिनुहुन्न? संसदमा गएर काङ्ग्रेसले अराष्ट्रवादी कुरा गर्यो, हाम्रो सांसदले रोस्टममा उभिएर अराष्ट्रवादी कुरा गरे, त्यो जनताले त्यही कुरा सुने। काङ्ग्रेसको अझै क्षति हुन्छ। प्रचण्डजीले एकदम एमसीसी गलत हो, यो ल्यायो भने राष्ट्रिय स्वाधीनतामाथि खतरा छ भनेर त्यहाँबाट बुझाउन सक्नुभयो भने त्यो चाहिँ अझ बढी प्रभावकारी हुन सक्छ नि। तर उहाँहरू संसदमै प्रवेश गराउन चाहनु भएन। यदि उपस्थित सङ्ख्याको बहुमतले यसलाई पास गरियो भने यो परियोजना विवादास्पद हुन्छ। अमेरिकाको इन्ट्रेस्ट यो होइन। उपस्थित सङ्ख्याको बहुमत भनेको आजको दिनमा नेपाली कङ्ग्रेसको सङ्ख्या अनि यो उपेन्द्र यादववाला सजपाको सङ्ख्या, लसपाको सङ्ख्या यति हुँदा 80-85 मात्रै हुन्छ। केपी ओलीजी पनि बाहिरै बस्ने, प्रचण्डजी र माधव नेपाल पनि बाहिरै बस्दा उपस्थित सङ्ख्याको बहुमतले यो पास हुन सक्छ। तर त्यो संसदको बहुमत होइन, त्यो फेरि अर्को विवाद यहाँ खडा गरिन्छ। यो कुरा अमेरिकनहरूले पनि बुझ्न जरुरी छ। अब केपी ओलीले हाम्रो नेतृत्वलाई एउटा पासा फाल्न सक्नुहुन्छ। बाहिर बसेर सरकारलाई समर्थन गर्छौँ, एमसीसी पास गर्न सहयोग गर्छौँ, तर गठबन्धन तोड्देऊ, सभामुख हटाइदेऊ, माधव नेपालका सांसदहरूलाई एमाले फर्काइदेऊ अथवा निलम्बन गरिदेऊ। हामी 1, 2, 3 गरेर त्यो सबै काम गर्ने। अन्तिममा एमसीसी संसदमा पेश गरेपछि ओलीजीले के भन्नुहुन्छ? यो संसदको काम छैन भनेर मैले 2 पटक विघटन गरिसकेँ। यो संसदले यति महत्त्वपूर्ण कुरामा निर्णय गर्न सक्दैन। त्यसकारण ताजा जनादेशपछि मात्र यसको निर्णय हुन्छ। अहिले यो संसदबाट निर्णय हुँदैन भनेर त्यहाँ पनि उहाँले पङ्गु बनाउन बिर्से। त्यसकारण यो सबै विषयको गम्भीर ढङ्गबाट समीक्षा गरेर निर्णय लिन जरुरी छ। हाम्रो नेतृत्वले अवश्य यो कुरालाई गम्भीरतापूर्वक लिनेछ भन्ने विश्वास राख्दै आफू हारेको हुँ भनेर सम्झाउन खोजिरहेको छैन, आफैले पनि सम्झिन चाहिरहेको छैन। मलाई कसैले लड्न बाध्य बनाएको होइन, म आफै लडेको। चुनावमा गएपछि 2टा कुरा हुन्छ, कि जितिन्छ कि हारिन्छ। म हार्न तयार भएर चुनाव लडेको। हरेक हार्नेले के सोच्नु पर्यो भने चुनाव लडिसकेपछि एउटा कुरा हुन्थ्यो, कि जितिन्थ्यो कि हारिन्थ्यो। त्यो 2टा जुन हुने कुरा थियो, त्यो हुने मध्येको हार मलाई प्राप्त भयो। मैले काम गर्न पुगेको रहेनछ, मैले साथीहरूलाई रिजाउन पुगेको रहेनछ,
मेरो व्यवहार परिष्कृत गर्न आवश्यक रहेछ अथवा मैले योगदान गर्न पुगेको रहेन। यो सम्झिएर आफूलाई अझ बढी सक्रिय बनाउन सकियो भने अर्कोचोटि जित्ने निश्चित छ। होइन म चुनाव लडेँ हारेँ, त्यसले पनि भोट दिएन जस्तो लाग्छ, त्यसले पनि भोट दिएन जस्तो लाग्छ, अनि सेरोफेरोमा घुम्दा मान्छेले के सुनाउँछ भएको सुनाउँछ कि नभएको सुनाउँछ। होइन, आफूलाई भोट नदिने कुरा नदिएको यस कारणले हो भनेर कारण खोलेर जसले जे सुनाउँछ त्यो कुरा पत्यार लाग्छ, अनि त्यो सबै कुराले आफूलाई अझ बढी निष्क्रिय बनाउँछ र अर्कोचोटि फेरि हार्ने कुरा सुनिश्चित गर्छ। त्यसकारण अब त्यो हारलाई छोडेर पार्टीको आन्तरिक प्रतिस्पर्धाको प्रक्रियामा सहभागी भएको हो। त्यो सहभागी हुँदा म उपविजेता भएँ। अब त्यो कुराबाट सिकेर म अझ बढी सक्रिय हुन्छु भनेर अगाडि बढियो भने अर्कोचोटि जित निश्चित हुन सक्छ। यो एउटा सैद्धान्तिक कुरा हो, तर व्यवहारिक पक्षमा मान्छेले त्यसलाई स्वीकार्न सक्दैन। हाम्रो अधिवेशनमा सबै तहमा निर्वाचन भयो, केही वडाहरू बाहेक, केही पालिकाहरू बाहेक मेरो विचारमा धेरै ठाउँमा निर्वाचन भयो। त्यो निर्वाचनमा भएको पराजयलाई पराजित हुने पक्षले सहज ढङ्गले स्वीकार्न सकेको छैन। फेरि हामी मर्यादा उल्लङ्घन गरेर प्रचार गर्दै हिँड्यौँ। केन्द्रीय नेता, प्रान्तीय नेता, स्थानीय नेता, आफू उम्मेदवार नभए पनि आफ्नो उम्मेदवार हामी सबैले तय गऱ्यौँ। अनि उम्मेदवार नभएको मान्छे अर्को कोही उम्मेदवारलाई समर्थन गरेको, अनि त्यो निर्वाचनको प्रक्रियामा समर्थन प्राप्त नगरेको व्यक्ति चाहिँ आफूलाई समर्थन नगरेर अर्कालाई समर्थन गर्ने व्यक्तिका प्रति एकदमै धेरै रिसाएको हुन्छ। त्यसले त्यो कुरा कहिले नि नबिर्सने गरी सम्झिएको हुन्छ। अब काङ्ग्रेस र एमालेको निर्वाचन भएको भए त त्यो कुराको केही अर्थ हुन्थेन, तर काङ्ग्रेसभित्र नै कसैलाई काखा कसैलाई पाखा गरेपछि त नेतृत्वका प्रति पनि ठुलो दुश्चिन्ता राखिरहेको हुन्छ। चुनाव लड्नेहरूका बिचमा, स्थानीय तहमा बनेको गुटहरूका बिचमा मात्रै यो कुरा झाँगिँदैन, त्यसभन्दा माथिसम्म यो कुरा जोडिएको हुन्छ। त्यसको बाछिटाले निर्वाचनमा असर पार्ने स्थिति बन्छ। अब त्यो स्थितिलाई कसरी अन्त्य गर्न सकिन्छ भने अघि वैकुण्ठ सरले भन्नुभएको जस्तै जित्नेहरूको व्यवहारबाट अब त्यो कुरालाई समाप्त गर्न सकिन्छ। हाम्रो सभापति श्री प्रकाश आलेले भन्नुभयो, बाबुआमाले आफ्नो सन्तानलाई जसरी विभेदरहित ढङ्गले हेर्छन्, नेतृत्वले पनि सम्पूर्ण कार्यकर्तालाई त्यसरी हेर्नुपर्छ। यदि त्यसरी हेरेको स्थिति भयो भने निर्वाचनमा भएका आन्तरिक प्रतिस्पर्धाको तरङ्ग, हाम्रो आन्तरिक अधिवेशनमा भएको प्रतिस्पर्धाको तरङ्ग निर्वाचनमा पर्दैन। होइन, निर्वाचन हाँक्दा पनि जित्ने नेतृत्वले मलाई कसले भोट दियो कसले दिएन भन्ने आधारमा मूल्याङ्कन गर्न थाल्यो भने त्यसको प्रत्यक्ष असर निर्वाचनमा पर्छ। नेपाली कङ्ग्रेसको सम्पूर्ण शक्तिलाई काङ्ग्रेसलाई जिताउनका निम्ति हामीले प्रयोग गर्ने हो भने तनहुमा कमजोर छैन। यो लोल्पा होइन, यो रुकुम पनि होइन, यो काङ्ग्रेस कमजोर भएको ठाउँ होइन, काङ्ग्रेस नमिलेको ठाउँ चाहिँ हो। काङ्ग्रेसी कार्यकर्ताहरू एकै ठाउँमा बस्न नसकेको ठाउँ चाहिँ हो। धेरै नेतृत्व उत्पादन गर्ने, त्यसको व्यवस्थापन गर्न नसक्ने ठाउँ चाहिँ हो। यहाँका नेताले काङ्ग्रेसको राष्ट्रिय पार्टी केन्द्रमा बसेर चलाउन सक्छन्, तर दुर्भाग्य त्यस्ता नेताको उपस्थिति रहेको जिल्ला नेतृत्वको टकरावमा, महत्त्वाकांक्षाको टकरावमा धेरै ठुलो गुटबन्दीमा फँसेको छ, धेरै ठुलो अन्तर्विरोधमा फँसेको छ। त्यसैले त्यो अन्तर्विरोधको खाडल पुर्न नसक्ने हो भने, त्यो दूरी मेटाउन नसक्ने हो भने फेरि पनि निर्वाचन जित्न सक्दैन। काङ्ग्रेस भोटर्स नभएर हारेको होइन, भोटर्स भएर तिनको व्यवस्थापन गर्न नसकेर हारेको। त्यसैले तिनको व्यवस्थापन गर्ने प्रक्रिया, अघि एकजना साथीले भन्दै हुनुहुन्थ्यो, कोही नेता आयो त्यससँग हिँड्यो, अर्को नेताले देख्यो भने त्यसलाई किन हिँडिस्। त्यस्तो साँगुरो मानसिकताले यहाँको सङ्गठन बन्दैन। अनि त्यसो भन्ने नेतालाई तपाईँ किन मानिरहनुहुन्छ त? त्यति साँगुरो, त्यति तुच्छ, त्यति अलोकतान्त्रिक व्यवहार गर्ने नेतालाई किन मान्नुहुन्छ? त्यसैले तपाईँले पनि त्यो नेतृत्वको मूल्याङ्कन गर्नु पर्यो। त्यसकारण जति विशाल छाती बनाउन सक्यो त्यति नेतृत्व लिन सकिन्छ, जति मान्छेलाई समेट्न सक्यो त्यति नेतृत्व लिन सकेको सङ्ख्या छैन। यो केन्द्रीय सदस्यको इज्जत राख्न पनि तनहुमा हामीले स्थानीय निर्वाचन जित्नुपर्छ। आफ्नै जिल्ला व्यवस्थित गर्न सक्दैन, आफ्नै जिल्लामा धेरै जिताउन सक्दैन, अनि झापामा गएर फोकेर के काम, बैतडीमा गएर ठुलो कुरा गरेर के काम।
त्यसैले हामीले हाम्रो तहबाट जसरी पार्टीलाई विकृत गर्न सकिन्छ, जसरी सङ्गठित गर्न सकिन्छ, त्यो ढङ्गबाट अगाडि बढ्न जरुरी छ भन्ने मलाई लाग्छ। अर्को कुरा, खालि सङ्गठनको संरचना व्यवस्थित गरेर मात्रै चुनाव जितिँदैन, चुनाव मुद्दाहरूको आधारमा पनि जितिन्छ। केन्द्रीय घोषणापत्र आउँछ, त्यसको लागि समिति बनाउने भनेर निर्णय भएको छ। अझ मलाई लाग्छ रामचन्द्र दाइलाई त्यो ज्यादा थाहा छ, कार्य सम्पादन समितिले समिति बनाउने भनेर निर्णय गरेको छ। त्यस अलावा हामीले स्थानीय घोषणापत्र पनि बनाउन सक्नुपर्छ। त्यो स्थानीय घोषणापत्रले त्यो क्षेत्रको, त्यो भूगोलको जनताको स्वार्थ छोडेको हुनुपर्छ। 12 कक्षा पढ्ने विद्यार्थीले के चाहन्छ, 50 वर्षको अर्धवृद्धले के चाहन्छ, 75 वर्षको वृद्ध पाको उमेरले के चाहन्छ, त्यहाँ कहाँनिर पुलको आवश्यकता छ, त्यहाँ कहाँनिर बाटो नयाँ खोल्नु पर्ने छ, त्यहाँ कहाँनिर धाराको आवश्यकता छ, अथवा त्यहाँ कस्तो कलेज र अस्पतालको आवश्यकता छ, यो सबै कुरा हामीले त्यो स्थानीय घोषणापत्रभित्र समेट्न सक्नुपर्छ। मुद्दाले नछोएसम्म हात मिलाएर मत आउँदैन, मुद्दाले छुन सक्नुपर्छ। महिलाको समस्या के हो, त्यो समाधान गर्न के गर्नुपर्छ। कुनै वडामा दलितहरू ज्यादा हुन सक्नुहुन्छ, उम्मेदवारीमा पनि ख्याल गर्नु पर्यो। स्थानीय घोषणापत्र बनाउँदा त्यो विषयलाई पनि ख्याल गर्नु पर्यो। त्यसैले हामीले स्थानीय घोषणापत्रलाई सबै विषय समेटेर बनाउनुपर्छ। त्यसको लागि सङ्गठनका विभिन्न तहहरू सक्रिय हुन आवश्यक छ। र म त के आग्रह गर्न चाहन्छु भने, भर्खर हामी हाम्रो अधिवेशन सम्पन्न गरेर आएका छौँ। हार्ने र जित्नेको सँगै भेट्न भएको हुनसक्छ। त्यसैले जिल्लाले प्रतिनिधि पठाउँदा राम्रो हुन्छ, क्षेत्रले प्रतिनिधि पठाउँदा राम्रो हुन्छ। सबै साथीहरूलाई एकै ठाउँमा राख्नका निम्ति कसैले समन्वित गर्नु पर्यो। त्यसैले प्रतिनिधि पठाउनका लागि म जिल्ला समितिलाई आग्रह गर्न चाहन्छु। हामीले सबै विषयलाई समेटेर पालना गर्यो भने यो गुट अधिवेशनमा बन्छ, त्योभन्दा पछाडि यसको प्रभावकारिता रहँदैन। हाम्रो त वडाको निर्णय पनि केन्द्रको सभापतिले गर्ने स्थिति भनेपछि अनि गुट बन्दैन। आफू बन्न पनि त गुट बनाउनु पर्यो नि। त्यस हुनाले अनावश्यक शक्तिशाली हामीले नेतृत्वलाई बनायौँ, विधानका व्यवस्थाहरूलाई प्रयोग गर्न जानेनौँ, सकेनौँ, चाहेनौँ, त्यसकारण यो स्थिति निर्माण भएको। त्यसैले हामी सबै विधानबाट शासित हौँ। विधानमा जे व्यवस्था छ त्यसलाई पूर्ण रूपमा कार्यान्वयन गरौँ। त्यसले मलाई लाग्छ आधा समस्या हल गर्छ। अहिले वडाहरूले सिफारिस गर्ने, अघि एकजना अन्तर्क्रियामा सहभागी साथीले भन्नुभयो एउटा मात्रै महिला किन, पछि फेरि हाम्रो गिरिजीले जवाफ दिनुभयो। खास गरी त्यहाँ एउटा महिला अनिवार्य भनेको 3टै महिला हुन पनि सक्छ, 2टा खुला हो, 1जना अनिवार्य महिला हो।